नमस्ते साथीहरु, आज चाहिँ यो तराईको स्पेशल रेसिपी मसँग यो गङ्गटा आइपुगेको छ क्र्याबको। यसको रेसिपी बन्दैछ साथीहरु। यसलाई चाहिँ सर्वप्रथम यो धान खेतबाट निकालेको हो र यसलाई सफा गरेर बनाउनु पर्ने हुन्छ। युनिक रेसिपी लाग्न सक्छ साथीहरु तपाईहरुलाई, तर यो चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। लाइक, सब्स्क्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सनु। यहाँ चाहिँ अहिले यो चाहिँ जोडतोडले यो केलाउने कार्यक्रम चलिरहेको छ, हेर्नुस् त। यसलाई यो रणधीरजी हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ यसमा केलाउने। यसलाई यसरी केलाउने हो, अनि त्यो माथिकोहरू चाहिँ वेस्टेज हुन्छ र यो हो यो चाहिँ खाने। त्यसैले त साथीहरु, यो क्र्याबलाई चाहिँ यसरी मजाले फुटाउने, अनि फुटाइसकेपछि यसको यो आँखा हो यो निकालेर फाल्ने, र यो खपडा जुन छ यो खपडाको पनि यो बाहिरको भागहरू चाहिँ यसरी फ्याँकिदिने, र यो यसको बीचमा चाहिँ यसमा मासु हुन्छ हो। यो यसलाई मैले जुम गरेर देखाइदिएको छु। यसरी यसलाई केलाउनु पर्ने हुन्छ। साथीहरु, यो चाहिँ हेर्नु त, म सबै यो सफा गरेर यस्तो हुन्छ, यो सफा गरेर रेडी भइसकेको छ हैन। अब यसलाई चाहिँ म मसलाहरू राख्ने प्रोसेसमा गइरहेछु। साथीहरु, मैले यहाँ चाहिँ यो करिब 1.5 चम्चा जति यसमा नुन राखिदिएको छु। यो 2.5 किलो जति थियो साथीहरु सुरुमा चाहिँ हैन। अहिले केलाएपछि चाहिँ निकै कम भएको होला। यसैगरी मैले यहाँ लसुन पनि राखिदिएको छु साथीहरु, तपाईहरु देख्न सक्नुहुन्छ। करिब 1.5 चम्चा जति लसुन एड गरिदिएको छु। र यसैगरी साथीहरु, यसमा करिब 2 चम्चा जति बेसार पनि एड गरिदिएको छु, र यसलाई चाहिँ राम्ररी चलाउने साथीहरु। राम्ररी चलाउने, यसलाई एकछिन म्यारिनेट हुनको लागि छोडिदिने हैन। अनि त्यसपछि यसलाई खर्याउने। सबै मसलाहरू मोलिसकेको छु। अहिलेसम्म तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला, र लाइक, शेयर र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यसैगरी साथीहरु, मैले यसमा चाहिँ यसको चाहिँ मसला को लागि चाहिँ मैले यहाँ थोरै प्रिपरेसन गरेको छु। यसमा चाहिँ यहाँ मैले लसुनहरू राखेको छु, त्यसैगरी जिरा धनियाको धुलो पनि छ, र यसमा तोरी पनि छ साथीहरु। यसमा साबुत तोरी पनि राखेको छ। त्यसैगरी यसमा मैले यो एउटा मिडियम साइजको प्याज पनि एड गरिदिएको छु। र यसैगरी साथीहरु, मैले यसमा थोरै यो मरिच राखिदिएको छु, र यो चाहिँ पिरो नै मिठो हुन्छ साथीहरु हैन। त्यसैले यसमा चाहिँ खोर्सानी राख्न चाहिँ नडराउनु होला। सुकेको खोर्सानी 4-5 वटा। साथीहरु, कराई तातिसकेको छ हैन। तोरीको तेल राखिदिएको छु मैले यसमा। साथीहरु, यो तेल पनि खरिसकेको छ हैन। मैले यो गङ्गटालाई चाहिँ यहाँ राख्दैछु। यसको प्रोसेस भनेको चाहिँ साथीहरु लगभग माछासँगै मिल्छ हैन। हामी चाहिँ यसलाई माछालाई नै पकाए जसरी नै खर्याउने, अनि पछि मसलामा लपेटेर खाने गर्छौं। र यसको फ्राई खाँदा पनि एकदमै मिठो हुन्छ। साथीहरु, यो चाहिँ हेर्नु त यसरी खरिदै गएको छ। यसलाई चाहिँ यो नडरोस् भन्नको लागि बेला यसरी चलाइदिँदै गर्नु होला, तलको माथि, माथिको तल बनाएर। यो डिस चाहिँ साथीहरु प्राय गरी हाम्रो तराईको राजवंशी, थारू, झाँगर को कम्युनिटीहरुमा चाहिँ एकदमै रुचाएर मन पराएर खाइन्छ, र यो क्याल्सियमको एकदमै राम्रो सोर्स पनि हो। यो र संसारभरि नै क्र्याब त मान्छेहरु एकदम चालले खाने नै चीज हो। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, हेर्नु त यो चाहिँ खरिसकेको छ। अब यसलाई म निकाल्दै छु। साथीहरु, यो चाहिँ हेर्नुस् त, हेर्नु साथीहरु, मैले यसलाई सबै यो खराइसकेको छु। यो कति धेरै थियो, धेरै टाइम पनि लाग्यो हैन।
अब म चाहिँ यो मसलाको प्रिपरेसनतिर लागेको छु। मैले यहाँ थोरै यो तोरी पड्काइदिएको छु। साथीहरू अघि रेडी गरेको मसलालाई मैले पिसिसकेको छु, यसलाई एड गरिदिन्छु। साथीहरू यसमा करिब 1 चम्चा जति बेसार राखिदिनु होला र यसलाई माछाको मसला जसरी खर्याइन्छ त्यसरी नै मजाले खर्याउनु होला। साथीहरू च्यानल तपाईँले पक्कै सब्सक्राइब गर्नुभएको होला, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु होला। र यो चाहिँ डढ्न सक्छ, यसलाई चाहिँ बेला बेला चलाउँदै यसलाई मसिनै आँचमा पकाउनु पर्छ साथीहरू। साथीहरू यसलाई चलाउँदै गर्नु होला बिचमा। साथीहरू यो चाहिँ मसला खरिदै गएको छ, त्यसैले मैले यहाँ टमाटर पनि राखिदिएको छु। मैले यहाँ थोरै नुन राखिदिएको छु। यसमा चाहिँ रस हालिँदैन, यो मसलामा मात्रै गर्नु भएकोले नुन थोरै नै राख्नु होला। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो हल्का हल्का तेल छोड्दैछ हैन मसलामा, त्यही भएर यो मसला चाहिँ रेडी हुँदै नै गइरहेको छ साथीहरू। यसै गरी साथीहरू मैले यो कलरको लागि यहाँ थोरै यो रेड चिली पाउडर एड गरिदिएको छु। यो चाहिँ काश्मिरी मिर्च हो साथीहरू, पिरो हुँदैन, कलर मात्रै आउँछ यसले। यसमा चाहिँ साथीहरू मैले अलिकति थोरै पानी एड गरिदिएको छु। हेर्नु त साथीहरू यो मसला चाहिँ अब मजाले रेडी भइसकेको छ हैन। अब यो मसलामा चाहिँ यो क्र्याबलाई चाहिँ एड गर्न गइरहेको छु म। कति धेरै छ हेर्नुहोस् त क्र्याब। यसलाई मजाले चलाइदिने। यसलाई केही बेरसम्म यसलाई त्यतिकै पकाउनुपर्छ। फाइनल्ली साथीहरू यो क्र्याब अथवा गङ्गटाको रेसिपी रेडी भइसकेको छ। हेर्नुहोस् त यो कस्तो राम्रो लजिज देखिएको छ हेर्दा पनि। र साथीहरू मेरो लाइक, सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। यस्तै चाहिँ नेपालमा परम्परागत रूपमा पकाइने रेसिपीहरू तपाईँहरू समक्ष लिएर आइरहनेछु। र अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।